हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाईं पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा आउनुहोस् र हाम्रो यस युट्युब च्यानललाई लाइक गर्नुहोला। अनि लाइक गरिसकेपछि हाम्रो भिडियोलाई शेयर पनि गर्न सक्नुहुनेछ तपाईको साथीहरुको माझमा तपाईको रेफर लिंक दिएर। अनि विशेष हाम्रो सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको नोटिफिकेसन बेललाई क्लिक गर्नुहोला र त्यो अल भन्नेलाई पनि क्लिक गर्नुस् र अलिक तल जानु भने कमेन्ट बक्स भेट्नुहुनेछ। त्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया भिडियो कस्तो लागिरहेको छ र तपाईं भिडियो कस्तो चाहनुहुन्छ भन्दा पनि तपाईहरुलाई म आगामी दिनहरुमा चाहिँ इन्टरनेशनल रूपमा बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट, अनलाइन बिजनेस सम्बन्धी भिडियोहरु र क्रिप्टोकरेन्सी ट्रेडिङ लगायत अन्य धेरै तपाईहरुले अर्निङ गर्ने भिडियो तपाईको माझमा प्रस्तुत गर्ने नै छु भन्दै विशेष आज तपाईहरुको माझमा एउटा वेबसाइट लिएर आएको छु जो चाहिँ 1.5 वर्ष पुरानो वेबसाइट रहेको छ। मैले आज भन्दा सुरुमै मैले आज 4 महिना अगाडि मैले त्यो वेबसाइट तपाईहरुलाई इन्ट्रोडक्सन गराएको थिए। तर विशेष मेरो चाहिँ त्यो अर्को वालेट एड्रेस चाहिँ त्यो ब्लक भएको कारणले गर्दाखेरि त्यसको मैले विथड्र प्रुफ तपाईलाई दिन सकिन। अनि फेरि पनि मैले भर्खरै तपाईहरुको माझमा अघिल्लो समयमा मैले त्यो रिकभर गरेर देखाएको थिए। रिकभर भन्नु मतलब अर्को वालेट एड्रेस लाएर तपाईलाई देखाएको थिए। र विशेष आज फेरि तपाईको माझमा कतिजना आज नयाँ युजरहरु, नयाँ भ्युअरहरु हुनुहुन्छ, नयाँ हाम्रो सदस्यहरु हुनुहुन्छ अनि उहाँहरुको लागि फेरि पनि यो लिएर आएको छु। एकदम ट्रस्टेड छ, 1.5 वर्ष अगाडिदेखि चलिरहेको बिटकोइन माइनिङ, फ्री विदाउट डिपोजिट चाहिँ यसले चाहिँ तपाईलाई यसले विथड्र दिन्छ। त्यस प्रकारको यो वेबसाइट रहेको छ र विशेष यसमा तपाईले 0.02 BTC तपाईले विथड्र गर्न सक्नुहुनेछ। यहाँ फ्रीमा माइनिङ हुनेछ। अनि तपाईलाई म यहाँ देखाइरहेको छु। तपाईले यहाँ कोइनबेस या ब्लकचेनको या कुनै पनि तपाईको बिटकोइनको यहाँनिर वालेट एड्रेस हाल्नुपर्ने हुन्छ र वालेट एड्रेस यहाँ हालिसकेपछि तपाईले विशेष फर्स्ट पेयरको पनि हाल्न सक्नुहुन्छ। पेयरको मैले हालिरहेको छु, तपाईले पेयरको पनि हाल्न सक्नुहुन्छ। र म पेयरको हालेको छु। यहाँनिर तपाईलाई म देखाउँछु पिन 6 वटा पिन कोड यहाँ हाल्ने छु र 6 वटा पिन कोड हालिसकेपछि म यसमा कसरी माइनिङ गर्ने भन्ने कुरा देखाउँछु। यहाँ मैले माइनिङ गरिसकेको छु र त्यो माइनिङ गरेको कुरा तपाईलाई यहाँ देखाउँछु। मैले 79,000 सतोसी मैले यहाँ माइनिङ गरिसकेको छु। अब यहाँ लगभग मेरो अझै 1,20,000 जति मैले अझै माइनिङ गर्न बाँकी छ। तब मात्रै मैले विथड्र प्राप्त गर्न सक्छु। र विशेष गरी यहाँनिर लक्कीमा जानु भने लक्कीमा तपाईले सुरुमा स्टार्टिङमा तपाईले 3 वटा स्पिनहरु भेट्न सक्नुहुनेछ। स्पिन मतलब यहाँनिर क्वेशन मार्क गरेकोमा 3 वटामा तपाईले क्लिक गर्नुस् अनि यहाँ पिकमा तपाईले थिच्नुभयो भने यहाँनिर तपाईले यहाँ देखाएको छ 20,000 देखि लगभग 1 लाख सम्म सतोसी तपाईले जित्न सक्नुहुनेछ एकैचोटीमा। र तपाईलाई माइनिङ पनि सुरु हुन सक्छ। तपाईले 2 चोटी 3 चोटी गर्दा 3 लाख जित्नु भयो भने तपाईले विथड्र पनि एकैतालमा लिन सक्नुहुन्छ। यो तपाईको लकमा भर पर्ने कुराहरु हो। त्यस्तो कुरा थियो, हामी त्यतिकै राखौं। तर आज तपाईलाई म विशेष भन्न चाहन्छु कि यहाँ तपाईले यहाँ यो कपी गरेर यो लिंक तपाईको साथीहरुलाई यो भिडियो शेयर गर्नुस् अनि तपाईको लिंक दिनुस्। यो भिडियो हेरेर तपाईको साथीहरुले यसमा कसरी साइन अप गर्ने कुराहरु प्रक्रिया जान्नुहुनेछ र तपाईको लिंकद्वारा जोइन भए तपाईको साथीहरुले पनि इन्कम गर्नेछ र तपाईले पनि इन्कम गर्नुहुनेछ। तपाईलाई यस शेयरको बापत केही तपाईलाई पर्सेन्ट छुट्टिनेछ भन्दै यसको लिंक डिस्क्रिप्सनमा देख्छु, त्यहाँबाट जोइनिङ हुनु होला भन्दै आजको भिडियो म यहाँ राख्न चाहन्छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट बक्समा गइदिनु हुन अनुरोध गर्दै आजको भिडियो यहाँ राख्न चाहन्छु। नमस्कार।